हेलो म आइराखि छु छुट्टी भयो नि घरमा होइन नाइ म त त्यहीँ आउने तपाईँसँग इम्पोर्टेन्ट गफ छ नि त होइन होइन आएको आएको ल आइपुग्न आँटे ल बाई ल Hello, this is Sorghum Restaurant. Thank you for your call. How can I help you? Okay, pick up or delivery? Okay, bye. Thank you. Okay, bye bye. Thank you. See you. Okay, that's our check. So, how's the food? It was delicious. We'd actually like to give our compliments to your chef, if that's okay. Okay, sure. I'm glad that you like our food. I was just calling that. Perfect. Thank you so much. Chef, how are you doing? Yeah, doing good. Thank you so much. We just wanted to say the food was amazing. Oh, I'm sorry. It was one of the best food I've ever had. Thank you. Thank you so much. So, thank you so much. You did such an amazing way. And we'll come back again sometime soon. Oh, you are always welcome. Thank you. So here's just a little bit, a small gift for you. So thank you very much. Thank you so much. Thank you. We'll see you again. So, thank you. Yeah, bro. Sorry, Mr. Parsa. Money go. नमस्ते म डाक्टर मीरा आज मेरो विशेष दिन भएको कारणले म मेरो मनको पुरै शब्दहरू तपाईँहरू सामु राख्न चाहँदैछु मलाई केही समय दिनुहोस् न ल आइम सरी आज म अति नै खुसी छु किनकि आज मेरो सपना पुरा भएको छ जुन चाहिँ यो लुगा नै थियो सानो छँदा एन्ड टुडे वाज माई फर्स्ट डे एज अ डाक्टर सो थ्याङ्क यू तर यहाँसम्मको यात्रा सहज थिएन थाहा छ म जब नेपालदेखि आएँ नि यहाँनिर सिर्फ 4 वर्षको मात्र थिएँ मलाई अङ्ग्रेजी त एबिसिडी 1 2 3 4 केही नै आउँदैन थियो अनि कसैले के भन्ने ठुलो भएर भन्दाखेरि म त डक्टर बन्छु भन्थेँ अनि मम्मीले के भन्नुहुन्थ्यो भने नानी डक्टर बन्नको लागि त धेरै पढाइ लेखे गर्नुपर्छ भनेर खालि बेलुका बेलुका पढाउनुहुन्थ्यो अनि बाबाले हाम्रो लागि मिठो खाना पकाएर दिनुहुन्थ्यो अनि आफू चाहिँ त्यही खाना लिएर ओभरनाइट ड्युटीमा लिएर जानुहुन्थ्यो अनि बिहान बिहानखेर मलाई डेली मिठाई लिएर आउनुहुन्थ्यो अनि कोही कोही बेला स्कुलमा ड्रप गर्न जाँदाखेरि भन्नुहुन्थ्यो कि नानी मैले त धेर पढ्न सकिनँ अहिले चाहिँ पढेर ठुलो भएर डक्टर बन्ने भन्नुहुन्थ्यो मम्मीलाई के भन्नुहुन्थ्यो अनि सानी घरको जिम्मा जति सबै मेरो तिम्रो चाहिँ नानीलाई डक्टर बनाउने भन्नुहुन्थ्यो यहाँ आएको केही महिना पछाडि मेरो मम्मीलाई एउटा रोग लाग्यो उहाँको दुइटै किडनीमा इन्फेक्सन भएर केवल 4% मात्र काम गर्थ्यो अनि डक्टरहरूले पनि रिपोर्ट दिइसक्नु भएको थियो कि उहाँसँग धेरै टाइम छैन भनेर अनि डायलिसिसको सहाराले हामीसँग केही महिना त रहनु भयो तर
I'm sorry, अलिक इमोसनल भइछु. मेरो मम्मीको देहान्तपछि मैले मेरो सपनालाई लक्ष्य बनाएँ कि मेरो मम्मी जस्तो बिरामी रोगीहरूको उपचार गर्न सकौँ भनेर. त्यसपछि मेरो बाबाले मलाई कहिले एक्लो महसुस गर्न दिनु नि भएन. मेरो मम्मीले गर्ने माया र वास्ता सबै गर्नुहुन्थ्यो. मलाई जे जरुरत पर्थ्यो त्यो सबै मेरो बाबाले पुऱ्याइदिनु भएको थियो. मेरो बाबाले दिन रात काम गर्नुहुन्थ्यो ताकि मलाई कुनै चिजको अभाव नपरोस् भनेर. उहाँलाई कतिजनाले बिहे गर्नको लागि सल्लाह पनि दिनुभएको थियो तर उहाँले कसैको पनि सुन्नु हुँदैन थियो किनकि उसको छोरीले दुःख पाउँछ कि भनेर. म मिडल फ्यामिलीदेखि जन्मे पनि बट आई अलवेज फिल लाइक अ प्रिन्सेस बिकज मेरो ड्याडले मलाई त्यो महसुस गराउनुहुन्थ्यो. माई ड्याड इज माई हिरो, मेरो सुपरम्यान. I love you so much, Daddy. Thank you. आज म जे छु जस्तो छु तपाईँको कारणले छु. Thank you so much.